Today, do you know the date? May I hear the date? 3rd of August, right? And do you feel proud being Nepali? I too feel, and it's a great moment for us that on the Constitution Day, we are organizing such a grand motivational seminar where you will be getting so many knowledge that you have never learned in your everyday life. So are you ready or excited for this? म चाहिँ एकदम एक्साइटेड है। म त आवाज नै सुन्दैन। यहाँको युथहरू के खाना नखाइकन आएको हो कि खाना खाएको पनि 2500 रुपियाँ रुप्दै बच्यो क्या? Don't worry, you will get food as well to be eaten later on. तर अब चाहिँ हामी यस प्रोग्रामलाई फर्मली भन्दा पनि इन्फर्मली नै स्टार्ट गर्न चाहन्छौँ। त्यसैले हामी नेपालीहरूको गौरवमय अतीत छ कि छैन? विस्मयकारी वर्तमान छ कि छैन? र भविष्य पनि सुनौलो बनाउने छ। प्रकृतिको क्रीडाभूमि, ऋषि मुनिको तपोभूमि, वीर योद्धाको कर्मभूमि हाम्रो राष्ट्र नेपाल हामीलाई एकदमै प्यारो लाग्छ र हामी आफ्नो राष्ट्रलाई कुनै पनि कार्यक्रमको सुरुवातको क्रममा स्मरण गर्ने गर्दछौँ र आज पनि we will be showing our honor to our motherland Nepal by playing national anthem. So I request each and everyone to stand in your own place. Thank you. Please. Thank you so much. You can take your seat. आज तपाईहरु मोटिभेट हुनको लागि आउनु भएको छ। हामीसँग हाम्रो मोटिभेशनल स्पिकर दिनेश खड्काजी हुनुहुन्छ अनि हाम्रो आज हामी कसो गर्ने हैन के पढ्दा राम्रो हुन्छ पछि फ्युचरमा चाहिँ हैन अब कस्तो प्रोफेसन आफूले अँगाल्ने त्यो कुरामा चाहिँ एकदम उहाँहरुको मन दुविधामा हुन्छ। त्यसैले चाहिँ त्यसको लागि विशेषता हामीले चाहिँ यो प्रोग्राम गरे हो। अब मलाई आशा छ हाम्रो प्रोग्राम चाहिँ एकदम सफल रूपमा सम्पन्न हुनेछ। त्यसको लागि चाहिँ यहाँले साथ दिनुहुनेछ। अनि सफा गरिसकेपछि अनि त्यो 4 चाहिँ लगेर फाल्नुपर्ने कि अनि त्यो 4 को कन्टेनर चाहिँ त्यति बेला म फर्स्ट टाइम जाँदाखेरि हामीले त्यो 4 उठाउने गाडीहरू चलाउन नआउने हैन हातले चाहिँ धकेलै जानुपर्ने कि अनि मैले त्यो अब हामीले नेपालमा जस्तो सोचिन्छ त्योभन्दा अलिकति डिफ्रेन्ट हुन्छ। म जस्तो भए पनि जस्तो परिस्थिति आइपरे पनि म चाहिँ ट्याकल गर्छु है भन्ने टाइपको एउटा फिलिङ बनाएर जानुभयो भने चाहिँ त्यो सजिलो हुन्छ जस्तो मलाई लाग्छ। अनि हामीले चाहिँ अब जीवन जसरी हेऱ्यो त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई हैन। हामी अब दुःखमा कतिजना अब हामीले कति इन्स्पायरिङ स्टोरीहरू सुनेर आउँछौँ को स्टोरीहरू हामीले सुनेर आउँछौँ भनेर आउँछ देखिरहेर आउँछौँ कति दुःख पाएर हुर्किनु भएको हुन्छ अनि उहाँहरूको जीवन एकदम सक्सेसफुल भएको पनि हुन्छ पछि। अनि फेरि कोही चाहिँ राम्रोसँग पढेर हैन अनि सबै सुविधा सम्पन्न भएर पनि फेरि उहाँको लाइफ स्प्यान चाहिँ नराम्रोसँग बितिरहेको पनि हुनसक्छ। अनि हामीले जे कुरालाई सोचिन्छ अथवा जे कुरा हुन्छ भोलिको दिनमा जे कुरा हुँदैछ त्यो जे जस्तो कुरालाई पनि हामीले चाहिँ पोजिटिभली लियो भने चाहिँ त्यो एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब जे भयो राम्रै भयो जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने टाइपको फिलिङ मनमा राख्यो भने चाहिँ भोलिको दिनमा हामीलाई
कुनै कठिनाइहरू आउँदैन जस्तो मलाई लाग्छ। साना साना झिना मसिना गल्तीहरू केही जीवनमा घटिहाले भइहाल्यो भने पनि तिनीहरूलाई कि त हामीले पोजिटिभली लिएर जे हुन्छ राम्रोको लागि हुन्छ भनेर चाहिँ सोच्यो भने चाहिँ जीवनमा अगाडि बढ्न सकिन्छ जस्तो मलाई लाग्छ। हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो सम्पूर्णलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हाम्रो सेसन बल्ल सुरु हुँदैछ। हाम्रो फर्स्ट सेसन चाहिँ हाम्रो दुईवटा सेसन छ। पहिलो चाहिँ मोटिभेसनल सेमिनार छ जुन चाहिँ दिनेश सरबाट केही क्षणमा प्रस्तुत हुनेछ अनि अर्को छ हाम्रो लाइभ म्युजिक। हाम्रो भाइहरूले चाहिँ तपाईँहरूलाई पछि चाहिँ इन्जोय गराउनुहुन्छ। अन्त्यसम्म बसिदिनुहोस्, रमाइलो मानिदिनुहोस्। केही कमी कमजोरी भयो भने चाहिँ हामीलाई क्षमा गरिदिनुहोस् भन्दै म एकछिनलाई बजेर पर्छु। धन्यवाद। Is MD of the Institute, a very generous, hardworking, talented and handsome person who always walks on the path of the positivity and inspires many others like us to walk on the path of positivity. Okay, no? के सिक्नु भयो नि उहाँको लाइफबाट? केही त पोजिटिभ भाइब आयो होला नि, आयो कि नै? आएन? आयो नि? Don't worry, you will be listening to our great motivational speaker later on. हामी सम्पूर्ण यहाँ युवा वर्गहरू आफ्नो जीवनलाई कसरी अगाडि बढाउने भन्ने कुरालाई निर्धारण गर्न र त्यसै विषयमा डिस्कस गर्नका निम्ति यहाँ आएका छौँ। I hope you will be getting better knowledge that you have never learned in your life. र अब चाहिँ we will be viewing the profile of our motivational speaker and he is Mr. Dinesh Kharka, and I would like to request to play the video of him. Gentlemen, the man has done master degree in English and LLB from Tribhuvan University. He has got various trainings from international trainers and graduated from JCI Nepal Academy, a training institution of leadership and personality development. He has been facilitating various trainings on life skill, motivation, career planning, good parenting, mass communication, and so on. He has been involving in the training field for more than a decade throughout the various organizations. Moreover, he has experience of teaching and media field too. He is highly able to motivate the people by applying various techniques. Besides this, he is the person who loves writing songs, poems and stories. He has been awarded for his great contribution in various fields. He believes don't afraid to fail, afraid not to try. He is Mr. Dinesh Kharka. Anyway, तपाईहरु मध्ये कति टिकट काटेर आउनु भएको छ, कति पास मिलाएर आउनु भएको छ, ओके हैन? ओके, टिकट काटेर आउनेलाई पनि स्वागत छ, पास मिलाएर आउनेलाई पनि स्वागत छ र सबैलाई स्वागत छ। र आज यहाँ धेरै जना मोटिभेटेड हुन आउनु भएको छ हैन? हो? स्योर? र कतिपयले त जिन्दगीमा गोरखपुर गएर यो फिल्म हेर्नु भएको छ कि हम कभी नहीं सुधरेंगे। दिनेश खड्काले के मोटिभेसन गर्न सक्छ यार? म त आफै मोटिभेसन हुन तयार छैन। यदि तपाईले त्यस्तो सोच्नु भएको छ भने आई कान्ट डु। र साँच्चै तपाई मोटिभेटेड भएर आउनु भएको छ, साथीले फोर्स नगरिकन है, कसैले फोर्स नगरिकन आउनु भएको छ, तपाई सेल्फ मोटिभेटेड हुनुहुन्छ। हिँड्दा यार मेरो टिकट बिकाउनु छ, बिकाउनु छ, त्यस कारणले गर्दा हिँड्न यार भनेर आउनु भएको छ भने तपाईलाई म मोटिभेट गर्न सक्दिनँ, माफ गर्नु होला। अब कुरा रह्यो कसरी भइन्छ मोटिभेट। आज मैले तपाईलाई मोटिभेट गर्न सक्दिनँ किनकि सेल्फ मोटिभेट गर्नको लागि मात्रै म तपाईहरुलाई उत्प्रेरित गर्न सक्छु। र जबसम्म तपाई आफू तयार हुनुहुन्न, यो संसारको कुनै पनि ताकतले तपाईलाई मोटिभेटेड गर्न सक्दैन। तपाईले युट्युबमा धेरै मोटिभेसनल स्पिकरहरुको मोटिभेसन हेर्नु भएको छ, सुन्नु भएको छ। यस्तो लाग्छ सुन्दा म पनि गर्छु जस्तो लाग्छ, तर एकछिनपछि त्यो त युट्युबमा हेरेको भिडियो पो थियो ल्याएर कहाँ साँच्ची हो र, यस्तो लाग्छ।
आज तपाईँहरू आउनुभएको छ, कतिजना पुरुष आउनुभएको छ होला हात उठाउनुहोस् त। कतिजना पुरुष आउनुभएको छ हात उठाउनुहोस् त प्लिज। ओके, कतिजना महिला आउनुभएको छ यसो हेर्न चाहन्छु म। अलि सिधा उठाउनुहोस् न, किन फ्र्याक्चर भएको छ र? ओके, यो कार्यक्रम यहाँसम्म ल्याउँदा पनि सकिन्न कि डर लाग्छ कि जस्तो थियो, तर अब हामी सफलताको दिशातर्फ पुग्छौँ है। अब बिस्तारै बिस्तारै यो कुराहरूसँगै म अब मेरो फाइललाई पढ्न कति चाहन्छु। त्योभन्दा पहिला म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँ सँगै पढेको कलेजको साथीसँगै तपाईँ छेउमा हुनुहुन्छ आज, किनकि तपाईँलाई डर लाग्छ हो? आज नयाँ साथीसँग बस्ने हामीसँग हिम्मत छ त? ए यार तँ जाने भए म जान्छु, म एक्लै त जान्दिनँ। हेर्नुहोस् त, हो कि होइन? मेरो साथीले लोकसेवामा फर्म गर्यो, त्यही भएर मैले पनि भरेँ होइन। यस्तै यस्तै अन्यलताका बिचका कुराहरू म आज गर्नेछु। म के तपाईँलाई एउटा दुःख दिउँ? सबैजना आफ्नो ठाउँबाट उठ्नुहोस् ल। 5 जना साथी नयाँ बोलाउँ र तपाईँ आफ्नो ठाउँबाट अन्तर्गतै जानुहोस् र जो अनुहार अपरिचित हो उहाँसँग परिचय गर्नुहोस् ल फटाफट। यसको टाइम जम्मा 2 मिनट। गइहाल्नुहोस् गइहाल्नुहोस्। 5 जना साथी बनाउनुहोस्। फेरि आफूले चिनेको साथी होइन, अरूलाई बनाउनु पर्यो। अब हेर्नुहोस् है, आफ्नो ठाउँ पनि हामीले छोडिरहेको छैनौँ, आफ्नो ठाउँ पनि हामीले छोडिरहेको छैनौँ। हो कि होइन? तपाईँ अघिकै ठाउँमा आउनुहुन्छ। यसो आफ्नो ठाउँ अघि कहाँ थियो त्यही गइरहनु भएको छ। मैले भनिरहेको थिएँ तपाईँ जहाँनिर हुनुहुन्थ्यो साथीसँग परिचय गर्दा त्यही बस्नुहोस् भनिरहेको थिएँ, तपाईँहरू त आउँदै गइरहनु भयो। यसको यो अर्थ यो कि हामीलाई परिवर्तन चाहिएको छैन, अरे हामी त यही ठिक छौँ होइन? हामी त यही ठिक छौँ। यही हो तपाईँहरूको सन्देश। ओके, ब्रेक मिस हुन्छ उहाँलाई यहाँ झुक्का डान्समा सहभागी गराउने। ओके, आर यु रेडी गाइस? 1 2 3 1 2 1 3 1 3 1 3 4 4 सालले भन्नु अघि थियो। ओके, थ्याङ्क यू सो मच। भनेपछि आज यो सेसनमा जति पनि आउनुभएको छ उहाँहरू क्लासमा ध्यान दिने विद्यार्थीहरू आउनु भएको छ। ओके, कहिलेबाट हामीले भन्न तयार हुन्छौँ कि म सक्छु। जब तपाईँले म सक्छु, म गर्छु, ममा पनि त्यो क्षमता छ भन्नुहुन्छ, त्यही हो सेल्फ कन्फिडेन्स। एउटा माकुराको अवस्था देखेर पनि हामीले सेल्फ कन्फिडेन्स जान्न सक्दछौँ। एउटा माकुरा देखिराख्नुहुन्छ तपाईँले,
वालमा निकै पटक माथि चढ्ने अनि तल खस्ने भइराखेको हुन्छ र जबसम्म त्यो आफ्नो गन्तव्यमा पुग्दैन त्यो चढिराखेकै हुन्छ तर हामी एउटा सानो ठेस लाग्दैमा के गर्छौँ विचलित हुन्छौँ र त्यो क्विट गरिराखेका हुन्छौँ त्यस कारणले गर्दा पछाडिको टीलाई काटेर अब आई क्यान तपाईँहरूले पनि भन्नुहोस् जोडसँग आई क्यान यसरी हुँदैन यसरी हुँदैन वन्स अगेन लाउडली आई क्यान यस थ्याङ्क यू सो मच अब सेल्फ कन्फिडेन्स इज एन इन्टरनल पार्ट अफ सेल्फ स्टिम त्यो भित्रैबाट आउने हो क्या तपाईँलाई मैले सेल्फ कन्फिडेन्स हुनुहोस् भनेर हुँदैन जबसम्म तपाईँ भित्रैबाट जागृत हुनुहुन्न म गरेरै देखाउँछु भन्ने तपाईँमा जबसम्म आँट हुँदैन त्यो सेल्फ कन्फिडेन्स मानिँदैन पासाङ ल्यामु शेर्पाको मृत्यु भयो सगरमाथाबाट चढ्दै गर्दा तर उहाँलाई विश्वास थियो कि सगरमाथा चढ्छु र इतिहास कायम गर्छु भनेर आज तपाईँहरूले किताबका पानाहरूमा घोकिराख्नु भएको छ नेपालको पहिलो महिला जसले सगरमाथालाई चुने त्यो सेल्फ कन्फिडेन्सको कारणले थियो कि थिएन ल भन्नुहोस् त अवश्य पनि त्यस कारणले गर्दा बिफोर वी क्यान गेन द कन्फिडेन्स इन डिसिजन्स वी मेक कुनै पनि डिसिजन लिनुभन्दा पूर्व तपाईँले आफूले आफूलाई जुन कुराले विश्वास गर्नुहुन्छ त्यही नै हो सेल्फ कन्फिडेन्स कहिलेकाहीँ हामी लुगा लगाउँदा पनि सेल्फ कन्फिडेन्स गुमाइराखेका हुन्छौँ कुन लुगा लगाउने 10 मिनटमा लुगा लगाउनु बेलामा हामी आधा घन्टा लगाइराखेका हुन्छौँ हरेक दिन हामीले आधा घन्टा लगाउने हो भने जिन्दगीमा कति घन्टा हामीले लुगा लगाउने कन्फिडेन्समा पनि गुमाइराखेका हुन्छौँ हिसाब गराउँदा कन्फिडेन्स त्यहाँबाट हामी लुज गरिराखेका हुन सक्छौँ क्या राम्रो छ भनिदिन्छ र हामी त्यसैमा मक्ख परेर अगाडि बढ्दै गर्दा हामी चिप्लिराखेका पनि हुन सक्छौँ अथवा कहिलेकाहीँ हामीलाई मानिसहरूले के गर्छन् अन्डर एस्टिमेट गर्छन् ए त्यसले पनि गर्छ ए त्यो दिनेश खड्गाले पनि गर्छ अथवा कुनै तपाईँको नाम लिएर तपाईँलाई ओछ्याउने मान्छेहरू टाढाका होइनन् तपाईँका छेउका हो किनकि रोल्पामा बस्ने मान्छेले तपाईँलाई चिन्दैन विराटनगरमा बस्ने मान्छेले चिन्दैन जो तपाईँको टोलमा छिमेकमा स्कुलमा कलेजमा हुन्छ उसैले नै तपाईँलाई ओछ्याइराखेको हुन्छ Am I right? निद लाग्यो भने भन्नुहोस् त Okay, your success depends mainly upon what you think of yourself and whether you believe in yourself. सफलता हामी भित्रै छ जबसम्म मैले आफूले आफूलाई विश्वास गर्दिनँ तबसम्म त्यो सम्भव छैन एक दिन म बार्बरकोमा कपाल काट्न गएको थिएँ त्यहाँ एकजना करिब 60 वर्षको बुवा आउनुभयो उहाँको टाउकोमा केही कपालका रौँहरू थिए र बार्बरले सोध्यो तपाईँ कपाल काट्न आएको कि यो मैले गन्दिनु पर्ने हो अनि त्यसपछि त्यो बुवाले भन्नुभयो म यसमा कलर गर्न आएको आई हेभ टु कलर इट मलाई पनि जिन्दगीमा त्यस्तै लाग्थ्यो मेरो पनि कपाल देखिरहनु भएको छ कपाल छैन कता कता ममा पनि हीनता बोध हुन्थ्यो त्यो क्षमता थियो मसँग तर म एक्सपोज हुन अलिकति लजाइरहेको थिएँ त्यो इन्सिडेन्टले मलाई इन्सपायर गर्यो तपाईँसँग के छ त्यो देखाउने हो है सबै कुरा तपाईँ देखाउनै पर्छ भन्ने छैन है यो कपाल नहुँदैमा म बोल्न नसक्ने त हुँदैन नि मेरो बोल्ने क्षमता हो किनकि मलाई फिल्म खेल्नु त छैन नि यदि म फिल्म खेल्दै भने मलाई कपाल चाहिन्थ्यो होला मेरो सबै फिजिकल स्ट्रक्चर राम्रो हुनु पर्थ्यो होला त्यही भएर हामीमा एउटा न एउटा क्षमता छ तर त्यो क्षमतालाई हामीले चिनिराखेका नहुन सक्छौँ You can succeed if nobody else believes it, but you will never succeed if you don't believe yourself. तपाईलाई कसैले विश्वास नगरोस् कि इभन तपाईको प्यारेन्ट्सले कहिलेकाहीँ तपाईको प्यारेन्ट्सले पनि तपाईलाई विश्वास गर्नुहुन्न उहाँले के सोच्नुहुन्छ मेरो छोरा छोरी बच्चै छ भन्ने सोच्नुहुन्छ जहिले पनि अनि म एउटा काम गर्छु भन्दा उहाँले के भन्नुहुन्छ तिमीले सक्दैनौ भन्नुहुन्छ यसो न सानैदेखि
सानैदेखि त्यो साङ्लोले हामीलाई बाँधिएको छ। जब तपाईँ 2 क्लासमा डान्स गर्न खोज्नु भएको थियो, टिचरले भन्नुभयो होला तिमी सक्दैनौ। त्यही कुरा प्यारेन्ट्सलाई गएर भन्नुभएको थियो होला, नै तिमी सक्दैनौ। आजसम्म पनि त्यही कुराले हामीलाई बाँधिराखेको छ कि छैन भन्नुहोस् त? छ। त्यस कारणले गर्दा अब अरूले तपाईँलाई विश्वास गरून् या नगरून् त्यसले खास असर पर्दैन। तपाईँले आफूलाई पहिला विश्वास गर्ने कि नगर्ने, त्यो क्षमता ममा छ भनेर विश्वास गर्ने कि नगर्ने। आज तपाईँसँग एउटा न एउटा क्षमता हुन्छ। कसैमा लेख्ने क्षमता हुन्छ, कसैमा बोल्ने क्षमता हुन्छ, कसैमा दौड्ने खेल्ने क्षमता हुन्छ। र कतिपय मान्छेहरू पछाडि बसेर कुरा गर्ने क्षमता हुन्छ। त्यो पनि हो। तर हामीलाई के सिकाइयो? तिमी सक्दैनौ। No man is free who is not master of himself. आज तपाईले अरूले भनेकै गरिरहनु पर्या छ किनकि तपाईमा क्षमता छैन। जो मान्छेमा क्षमता छ नि त्यो आफ्नो मास्टर हो क्या। अब आफूलाई केही आउँदैन अनि त्यो भइसकेपछि हामीले के गर्नु पर्यो? अरूले जे भन्छ त्यही मान्नु पर्यो कि परेन? यदि तपाईँ आफ्नो कुनै फिल्डको मास्टर हो भने तपाईँलाई कसैले हेप्न सक्दैन। आज तपाईँ एउटा फिल्डमा मात्रै मास्टर हुनुभयो भने तपाईँले काम गर्ने ठाउँमा, तपाईँको पेसा व्यवसाय जहाँ पनि मानिसहरूले तपाईँलाई हेप्न सक्दैन र उनीहरूले भन्छन् कि यो मान्छे त यस्तो पो हो त। तपाईँ सिद्धिनुहुन्छ। मानौ तपाईँको गर्लफ्रेन्डले तपाईँको फोन उठाएन, तपाईँको मनमा के आउँछ? के आउँछ? अथवा अझै सबै एक्जाम्पल दिउँ, तपाईँको कुनै आफन्त यहाँबाट नेपाल गउँ चाहँदै हुनुहुन्थ्यो, फोन लागेन, तपाईँको मनमा के आउँछ? गाडी दुर्घटना भयो कि भन्ने आउँछ कि आउँदैन? आउँछ। द्याट्स कल्ड एक्सट्रिम थिङ्किङ। आई एम अ टोटल फेलर वेन माई पर्फर्मेन्स इज नट पर्फेक्ट। भोलि तपाईँ जबमा जोइन गर्नुहुन्छ त्यति बेला त्यहाँको बोसले तपाईँलाई पर्फर्मेन्स दिन भन्नुहुन्छ। अनि त्यस पर्फर्मेन्स राम्रो हुँदा यस्तो लाग्छ कि म त खतमै रहेछु, बर्बादै रहेछु। अनि तपाईँले के गर्नुहुन्छ? जब क्विट गर्नुहुन्छ एक्सट्रिम थिङ्किङ गरेको कारणले गर्दा। अनि अर्को हुन्छ इमिडिएट डिजास्टर। आई बिलिभ द्याट प्रेजेन्टेसन एन्ड नाउ आई विल नेभर गेट प्रमोसन भन्नुहुन्छ। मैले त बिगारेँ त, अब मेरो प्रमोसन हुन्न कि म जिन्दगीमा अगाडि बढ्न सक्दिनँ कि? तपाईँलाई यस्तो लाग्छ। त्यसलाई भन्छौँ हामी इमिडिएट डिजास्टर। भित्र लागेको हुन्छ, अगाडि बढ्न दिइराखेको हुँदैन। म्याग्निफिकेसन अफ नेगेटिभिटी हेर्नुहोस्। तपाईँले सफलता त प्राप्त गर्नुभयो केही हदसम्म, अनि कस्तो लाग्छ? इट वाज माई लक। त्यो त लक थियो यार है। लास्ट 6 मन्थमा त मैले राम्रै गरेँ थिएँ, लकले फेभर गरेको थियो। अब त म सक्दिनँ होला। तपाईँको कम मार्क्स छ, अगाडि एकदमै जान्ने साथी थियो, लकले क्या फेभर गरेको थियो होला, यसपालिको एक्जाममा त म त सक्दिनँ होला। We are thinking so many times in our life, so we are fail. Yes or no? Yes. Let us. Should. यस्तो भइदियो हुन्थ्यो, कस्तो भइदियो हुन्थ्यो भन्ने जुन हाम्रो थिङ्किङ हुन्छ नि, अपेक्षा। कस्तो लाग्छ? मानौ तपाईँ एक्जाममा एकदम वर्स्ट गर्नुभयो तर रिजल्ट आउने बेलामा हेर्न मन लाग्छ कि कतै पास पो भइहाल्छ कि? यस नो? यहाँसम्म त ठिकै छ, एक्जाम नै दिएको थिएन, त्यो इन्ट्री गर्ने बेलामा कतै मेरोमा पो इन्ट्री भयो कि पास पो भइहाल्यो कि? द्याट इज कल्ड सुड बी। तर त्यस्तो हुँदैन, जिन्दगी त्यस्तो हुँदैन। के हुन्छ? एज इज हुन्छ। साथीहरू बनाउनुहोस्, खै त त्यही नजिकै चिनेको आफ्नै कलेजको, आफ्नै स्कुलको, आफ्नै छिमेकको साथीसँग बस्न क्या मजा लाग्छ है? त्यो कम्फर्ट जोन। मैले धेरै मान्छेलाई भन्छु जागिर छोड्नुहोस्। अरे यार जागिर छोडेर के खाने त? के खाने त? When you fall down, you will have power to stand up.
बारीको अर्को डाँडोमा जानको लागि तपाईँ यो डाँडोमा हुनुहुन्छ भने तल खोलामा झर्ने हिम्मत गर्नु पर्यो नि त। मलाई यस्तै भयो 5 वर्ष अगाडि म एउटा स्कुलमा पढाइरहेको थिएँ। 2 जना टिचरलाई बिना कारण निकालियो र मैले भने यो गलत भयो। सबै साथीहरूको सल्लाहमा हामीले आन्दोलन गर्यौँ अनि त्यसपछि त्यो आन्दोलन त गरियो, डिमान्ड त राखियो अनि त्यसपछि के भयो उहाँहरूलाई निकालियो नै र भित्रभित्र के गरियो त भन्दाखेरि हामी विरुद्ध भन्ने कुरा हो। सेसनको अन्त्य थियो र एक दिन प्रिन्सिपल सरले मलाई बोलाएर भन्नुभयो, सर हजुरले नयाँ बाटो खोज्नुहोस्। मैले भने मुस्कुराउँदै थ्याङ्क यू सर, आई विल ट्राई। त्यति बेलासम्म मैले के गरिरहेको थिएँ 10 क्लाससम्म पढाइरहेको थिएँ अनि अर्को त्यही वर्षको चैतमा मलाई त्यस्तो भइसकेपछि मैले असारमा 11 र 12 मा पढाउन थालेँ। द्याट्स माई प्रोग्रेस एन्ड द्याट इज द लाइफ। त्यही भएर कम्फर्ट जोनबाट बाहिर आउनुहोस्, हिम्मत गर्नुहोस् र बेटर अप्सन तपाईँलाई नक गरिराखेको हुन्छ र त्यो हाकिमलाई भनिदिनुहोस् थ्याङ्क यू सो मच, आई विल फाइन्ड बेटर अप्सन। र आज एउटा केटीले धोका दिए भन्दैमा अथवा केटाले धोका दियो भन्दैमा quit. You have to tell him or her, thanks, I'll find better option. आफूले आफूलाई स्वीकार गर्नु पर्यो क्या। ऐनामा हेर्दा त सबैलाई आफू राम्रो लाग्छ नि त होइन, तर अरूले के भनिन्छ तेरो त आँखा सानो छ, तेरो त नाक चुच्चो छ, तभन्दा पहिले तेरो नाक घरमा पुग्छ होइन। यस्तो गर्छन् होइन साथीहरूले, गर्छन् कि गर्दैन? स्वीकार्नुहोस्। जबसम्म आफू जस्तो छ स्वीकारिँदैन जिन्दगीमा अगाडि बढिँदैन। यो मैले सिकेको पाठ हो। कपाल छैन यार, मान्छेहरूले के भन्ला, केही भन्दैन। मानिसहरू मेरो कपाल हेर्नको लागि आउनुहुन्न नि त होइन, तपाईँहरू मेरो कपाल हेर्न आएको होइन हो। तपाईँको जुवा लामो भयो, जुवा छोटो भयो, कपाल छैन, यी गौड कुरा हो। त्यस कारणले गर्दा सेल्फ कन्फिडेन्स तब आउँछ जब हामीले आफू जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा स्वीकार गर्यो भने। बाराक ओबामा एकदमै कालो हुनुहुन्थ्यो है, तर प्रेसिडेन्ट त बन्नुभयो कि गोरा मात्रै बन्छ त? अब्राहम लिङ्कन, नेल्सन मण्डेला गोरा मात्रै बन्दा रहेछ, बन्दैन। फोकस अन द सक्सेस। म सफल हुने हो। सुरुमा मान्छेले के भन्छ तपाईँलाई पागलले भन्छन्। जब गौतम बुद्धले आफ्नो घर छोड्नु भएको थियो त्यति बेला उहाँलाई पागलै भने आउन्, लक्ष्मी प्रसाद देवकोटालाई पनि पागलै भने आउन् र आज के भन्छन्? महाकवि देवकोटा भन्छन्। गौतम बुद्धलाई के भन्छन्? लर्ड गौतम बुद्ध भन्छन्। टक इट अफ, आफैसँग कुरा गर्नुहोस्, म गर्नुपर्छ, म अगाडि बढ्नुपर्छ, मलाई अगाडि बढाउने शक्ति कहीँ छ भने त्यो मभित्रै छ। एन्ड नो वाट यु वान्ट एन्ड हाउ यु विल एचिभ इट। त्यो कुरा सेसन 2 मा धेरै आउँछ है। त्यस कारणले गर्दा चाहना त हुन्छ, कसलाई हुन्न होला चाहना? सबलाई हुन्छ होइन, ओके? तर चाहना भएर मात्रै हुँदैन, त्यो चाहना के हुन्छ त? सङ्घर्ष गरेपछि प्राप्ति हुन्छ। अरे यार अरूकोमा कति काम गर्ने, अब आफ्नै काम गरौँ। अनि एउटा फर्म खुल्छ अनि आफ्नो काम आफै गर्छ। बिहान 6 बजे जान्छ, राति 6 बजे 8 बजे कति बजियो त्यति बेलासम्म काम गर्न थाल्छ। सेल्फ इम्प्लोइ जस्तो किराना पसल भयो। अनि त्यसपछि अर्को हुन्छ इन्भेस्टर। उसले आफ्नो पैसा पनि लगानी गर्छ र अरूको पनि पैसाहरू कलेक्सन गरेर लगानी गर्छ र प्रतिफल प्राप्त गर्छ। अनि अर्को हुन्छ बिजनेस अनर। उसले आफ्नो बारेमा मात्रै सोच्दैन, अरूलाई जागिर दिने पनि सोच्छ। अरूलाई
धनी बनाउने सपना पनि देख्छ, समाजको लागि पनि केही योगदान गर्छ र त्यस्तो बन्छ बिजनेस ओनर। अब तपाईको टार्गेट के छ? मानौ कि त्यही झोला बोक्ने जाने मात्रै छ, अथवा आफ्नो लागि आफै काम गर्ने छ, अथवा अरूको पनि पैसा कलेक्सन गरेर कुनै क्षेत्रमा लगानी गरौँ भन्ने छ, अथवा म बिजनेस ओनर बन्छु, अरूलाई पनि सेवा दिन्छु, म पनि त्यसमा रमाउँछु भन्ने छ। त्यो तपाईको खुसीको कुरा। र मेरो सजेसन के हो त भन्दाखेरि बिजनेस ओनर त्यहाँसम्म तपाईहरू जान सक्नुहुन्छ, किनकि तपाईँ अहिले यङ हुनुहुन्छ। आजैबाट सोच्नु भयो भने त्यो सम्भव छ। सपनाहरू एकैचोटि जन्मिँदैन। थोमस एल्वा एडिसनलाई देख्नु भएको छ। उहाँले एक दिन सपना देख्नुभयो कि a world of which electric energy would light up the night. एउटा सपना थियो नि एकजना मानिसको सपनाले गर्दा हेर्नुहोस् त अलिकति राम्रो भइरहेछ। लोड सेडिङ छैन अहिले होइन नेपालमा पनि, आनन्द छ कि छैन? एउटा मानिसको सपनाले गर्दा विश्व रोमाञ्चित हुन सक्दो रहेछ। Late to do good work and it is never fast to do good job. Okay? सबैभन्दा मनपर्ने मान्छे मलाई ज्याकमा, जसको कथा पनि अति दर्दनाक छ, जसले 40 वर्षमा मात्रै आफ्नो के गर्नुभएको थियो त बिजनेस स्टार्ट गर्नुभएको थियो। उहाँ आज चाइनाको रिचेस्ट म्यान हुनुहुन्छ र वर्ल्डको रिचेस्ट म्यानको सूचीमा उहाँको नाम पनि छ। 40 वर्षमा। नेपालमा पनि त भनिन्छ नि साइली 40 कटेपछि रमाउला, होइन? उहाँ पनि 40 कटेर रमाउनु भयो। त्यो गीत गाउने सुरुवात गर्नुभएको छ, उहाँलाई खारेजी भएको गीत पहिले है। कस्तो उपाय हो भन्दाखेरि घरमा लैजान मिल्दैन, फिर्ता गर्नुपर्छ। यो समय राख्नुहोस् बुबीलाई। अब तपाईँ पनि यता आउनुहोस्। यो खाली बाटो छ कि छैन? तपाईँ राइट। अब उहाँलाई म एउटा काम दिन्छु। अब यहाँ केही गिटीहरू छ, तपाईँले यो गिटी निकालेर त्यहाँ राखिदिनुहोस्। भनिदिनुहोस् होला। प्रशस्त तपाईँले यो समय दिनुहोस्, अलिक गाह्रो भएछ। ल उहाँले यो फटाफट अलिक फास्ट गर्नुहोस् न, एकदम फास्ट। यसमा अझै केही कुराहरू राख्न सकिन्छ होला, किनकि माथि केही खाली छैन। ओके, अलि यो गिटी अलिक कम भएछ र पनि केही छैन। अब यसमा अझै यसलाई हामीले मजाले हल्लायो भने के हुन्छ? सिसा फुल्छ होला होइन? हो। र यसमा अब के गरौँ त भन्दाखेरि यो गिटीभन्दा अझै सानो कङ्क्रिटहरू छ, त्यसलाई पनि राखौँ। यो अलिक बलियो मान्छे चाहिने भयो, म अलिक कमजोर छु, यो समाउनु अलिक गाह्रो भयो, यसलाई पनि राखौँ। यो झिक्कै यहाँ राख्नुहोस् न। यो प्लास्टिक दिनुहोस् मलाई। कति गाह्रो छ है काम गर्दा, हेर्नुहोस् त। छ कि छैन? गाह्रो छ नि। तपाईँलाई प्रोसेस देखाएँ। सुरुमा हामीले के गर्यौँ? गिटी राख्यौँ, त्यसपछि कङ्क्रिट राख्यौँ र माथिबाट बालुवा राख्यौँ है। यो सिसा अलिकति फुट्ला भन्ने डरले यसलाई हल्लाउनु अलि मिलेन। तर यो प्रोसेसलाई हामीले उल्टो गऱ्यौँ भने के हुन्छ होला? हामीले जिन्दगीमा पनि गरिरहेको यही हो है। जस्तो ठुलो कुरा के गर्नु पर्यो त? पहिला राख्नु पर्यो, त्यसलाई प्राथमिकता पहिला दिनु पर्यो, त्यसपछि कम महत्त्वपूर्ण रमाइलो यताउता है। यो माथिको जुन बालुवा छ
यो सानो सानो कुरामा हामी अल्झिराखेका हुन्छौँ। पहिले हामीले यो प्रोसेसलाई उल्टो गरियो, मानौ बालुवा तल राखियो भने के हुन सक्छ, यो गिटीको भाग कम हुन सक्छ। मैले भन्न खोजेको के त भन्दाखेरि महत्त्वपूर्ण कुराहरूलाई तपाईँले पहिलो प्राथमिकता दिनुहोस् जिन्दगीमा। पहिले जस्तो बालुवा भनेको कम महत्त्वपूर्णको सङ्केतको रूपमा हामीले यहाँ लिएका छौँ, त्यस्तो कुरालाई पहिल्यै राखियो भने त्यहाँ गिटीको लागि जुन एउटा महत्त्वपूर्ण कुरा हो, ठुलो सपना हो तपाईँको, त्यसको लागि ठाउँ हुँदैन। त्यस कारणले गर्दा जिन्दगीको प्रोसेसलाई चाहिँ हामी अगाडि बढाउनुपर्छ भन्ने यो टास्कको म्यासेज थियो। थ्याङ्क यू। सेप्टेम्बर महिनामा कम्तीमा 2 किलो वेट घटाउँछु भने पनि के भयो, त्यो स्पेसिफिक भयो। म डक्टर हुन चाहन्छु, त्यो स्पेसिफिक भएन। म अर्थको डक्टर हुन चाहन्छु, त्यो स्पेसिफिक भयो। यसरी तपाईँले गोल सेट गर्नु पर्यो। म बिजनेसम्यान हुन चाहन्छु, स्पेसिफिक भएन। कुन क्षेत्रको बिजनेसम्यान हो, त्यो स्पेसिफिक हुनु पर्यो। मेजरेबल मापन गर्न सक्ने, 10 वर्षमा कति कमाउने त, 5 वर्षमा कति कमाउने, अथवा त्यो बिजनेसबाट आजीवन कति कमाउने, मेजरेबल हुनु पर्यो। सफलता केलाई मान्ने भन्नुहोस् त, सफलताको कुनै मापन छ? यति मिटर सफल भनेर कसैले भन्न सक्छ? अथवा 80 लिटर हुँदैन। तर मापन केमा हुन्छ त? तपाईँले गरेको उपलब्धिमा हुन्छ। के यो एचिएबल छ होला? मैले भोलिदेखि नै शुभारम्भ गरेँ भने म डक्टर बन्न चाहन्छु र सक्छु पनि होला, तर के मैले सफल डक्टर बन्न सक्छु होला त? एचिएबल टाइममा हुनु पर्यो अनि रियलिस्टिक हुनु पर्यो, वास्तविकताको नजिक हुनु पर्यो। तपाईँको गोल कागजमा मात्रै सीमित भएर भएन। यो कार्यक्रम गर्नुभन्दा अगाडि हामी केमा प्र्याक्टिस गऱ्यौँ? कागजमा, तर त्यो रियल थिएन। तर आज यहाँ तपाईँहरू बसेको त्यो सपना हामीले पहिल्यै देखिसकेपछि यहाँ आज रियल भयो। त्यो रियलिस्टिक हुनु पर्यो र फाइनली टाइमली हुनु पर्यो। एउटा मानिसले 60 वर्षमा बिहे गर्यो, केटीले बच्चा जन्माउन सक्छ होला? सक्दैन। जसरी कसैले 60 वर्षमा बिहे गरेर बच्चा जन्माउन सक्दैन, त्यसै गरी तपाईँले पनि टाइममा गर्नु भएन भने तपाईँको गोल सेट गरेर केही अर्थ छैन। आज तपाईँ 11, 12 ब्याचलर पढ्दै गरेको मानिसले अब गोल सेट गर्ने हो। कति वर्षमा? 2 वर्षभित्रमा म यहाँ हुन्छु, 5 वर्षभित्रमा म यहाँ हुन्छु। त्यो तपाईँले टाइम बाउन्ड्री गराउनु पर्यो। यसलाई भन्छ हामी स्मार्ट गोल सेटिङ। अब हामी के चाहिन्छ? गोल त सेट गरियो, तर एक्सन नभइकन हुन्छ त? हुँदैन। जस्तो फिल्म खिच्ने बेलामा पनि के हुन्छ? एक्सन भनेपछि त्यहाँ एक्सन आउँछ। एक्टर एक्ट्रेसले एक्सन गर्छ। एक्सन नगरिकन जति राम्रो ड्रेसअप लगाएर जति ट्यालेन्टेड भए पनि भयो त भएन। एक्सनको लागि के गर्नु पर्यो? किन चाहियो त्यो जब अथवा बिजनेस? अथवा तपाईँले हु विल डु द्याट जब? कसले गर्ने हो त? तपाईँ आफै गर्ने हो, अरूको सहयोग दिने हो? त्यो सबै कुराहरू थाहा पाउनु पर्यो। अनि के मेथड अप्नाउनुहुन्छ? सधैँ एउटै मेथड त अप्नाइँदैन नि काम गर्दा, है? त्यस कारणले गर्दा जस्तो मानवले लुगा धुने, कहिलेकाहीँ हातैले धोइन्छ, कहिलेकाहीँ वासिङ मेसिनमा राखिन्छ। एउटै मेथड त भएन, तर धुनु त एउटै हो, लुगा नै हो नि। त्यसै गरेर डिफ्रेन्ट पार्टनर्स हुन सक्छन्, उनीहरूलाई कसरी टाइअप गर्ने त्यो तपाईँको कुरा हो। यदि साँच्चीकै हामीले जिन्दगीमा आफ्नो इन्ट्रेस्ट अनुसारको काम गर्यो भने सफलता हासिल हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन होला? अवश्य हुन्छ। त्यसो हो भने अब एउटा टास्क गरौँ। तपाईँको नजिकको साथी हुनुहुन्छ नि, हात समाउनुहोस्। त्यो बिचमा हुने जो साथी हुनुहुन्छ उहाँ चाहिँ के गर्नु पर्यो त? बसिरहनु पर्यो, है? उहाँले बस्ने प्रयास गर्नु पर्यो। बाँकी साइडमा रहेको जति पनि साथी हुनुहुन्छ जुरुक्क उठाउने कोसिस गर्नु पर्यो अरूले। ओके, आर यु रेडी? 1
साथी उठ्नु भएन भने तपाईँले आफ्नो साथीलाई सधैँभरि बसेको देख्न चाहनुहुन्छ। हाम्रा साथी कस्ता हुन्छन् त भन्दाखेरि बसिरहने, परिवर्तन नचाहने हुन्छन्, हो कि होइन? त्यसलाई हामी बोल गरेर उठाउनुपर्छ यसरी नै। अलराइट, ल अब दिस टाइम सेकेन्ड टाइम उहाँलाई बल लगाउनु पर्दैन, आफै उठ्नुहुन्छ। यति भनेपछि सायद आफै उठ्नुहुन्छ। हेरौँ कसलाई परिवर्तन हुन मन छैन, हेरौँ त। मन सकेन फेरि आजसम्म आउनुहोस् न। अब यसपालि उठ्नु भएन भने उहाँलाई राम राम मात्रै भन्ने काम आफ्नो गर्न सकिन्न। ओके, ल को परिवर्तन हुन नचाहने हुनुहुँदो रहेछ उहाँलाई हेरौँ। Are you ready, guys? 1, 2, 2.5 and 3. सब परिवर्तन हुन चाहिन्छ। 2-4वटा मोबाइल फुट्यो कि फुटेको छैन है? ओके, प्लिज गिभ मी गाइस फर योरसेल्फ। हामी कसरी सफल हुन्छ एउटा रिसर्चको बारेमा म कुरा गर्छु। इन 1960 ले आफ्नो मास्टर डिग्री कम्प्लिसन गरेका थिए र उनीहरूलाई सोधियो तपाईँ अब के गर्न चाहनुहुन्छ? फर्स्ट अफ अल वी विल अर्न मनी, देन वी विल वर्क सम इन्ट्रेस्टिङ वर्क। पहिला पैसा कमाउने हो, त्यसपछि जे मन लाग्छ त्यो काम गर्ने हो भने कतिजना? 1245 जना। एकदमै ध्यान दिनु होला है। त्यसपछि अर्को ग्रुपलाई राखियो 255 जना र उनीहरूले के भने? फर्स्ट अफ अल वी विल डु सम इन्ट्रेस्टिङ थिङ्स, देयर इज नो म्याटर वेदर मनी कम्स और नट। मन लागेको काम गर्ने, पैसा आउँछ बाल मतलब भने। 20 वर्ष पछाडि रिजल्ट के आयो त? One was millionaire from group A, जबकि त्यहाँ कतिजना थिए? 1245 जना। र 100 were millionaire from group B. 255 बाट कतिजना मिलिनियर भएको पाइयो त? 100। जसले आफ्नो रुचिको काम गरिराखेका थिए, जसले आफ्नो प्यासनलाई फलो गरिराखेका थिए, उनीहरू सफल भए। र जसले पैसा कमाउने भनेर दौडिराखेका थिए, उनीहरू फेल भए। अब हामी यस्तो काम गरौँ जहाँ आनन्द होस्। अहिले तपाईँहरूलाई सुन्नुमा बहुत पीडा भइरहेछ, मलाई राम्रोसँग थाहा छ, र मलाई बहुत मजा आइरहेछ। यसलाई भन्छ सुन्नुको पीडा र बोल्नुको मजा। यो मेरो प्यासन हो, मजा आइरहेछ नि त। त्यस कारणले गर्दा तपाईँ जुनसुकै काम गर्नुहोस् एकदम मजाले गर्नुहोस्, आनन्द लिएर गर्नुहोस्, पैसाको पछाडि नलाग्नुहोस्, पैसा आफै आउँछ। तपाईँले केही देख्नु भएन, आज तपाईँको साथी बर्थडे मनाइरह होला अथवा घुम्न गइरह होला अथवा के गरिरह होला, त्यो कुराले तपाईँलाई इन्फ्लुएन्स नगर्नुहोस्। तपाईँ केमा फोकस हो त्यही गर्नुहोस्। दसैँको टिका तपाईँ एक दिन नलगाएर केही हुँदैन, तर त्यस दिन तपाईँको प्यासनको कुरा छ भने त्यसलाई फलो गर्नुहोस्। दसैँ अर्को वर्ष पनि मनाउनु मिल्छ। हामी आफै मोटिभेटर हो। मेरो मोटिभेटर म हो। मेरो सानो उमेरमा मेरो आमा मोटिभेटर हुनुहुन्थ्यो, अलि ठुलो भए टिचर्स मोटिभेटर हुनुभयो, र आज यो स्टेजमा आउँदा यस्तो लाग्छ कि मोटिभेटर त म नै रहेछु त। र आजको यो सेसनको मोटिभेटर दिनेश खड्का होइन, भ्रम नपार्नु होला, मोटिभेटर तपाईँ हो। आफ्नो लागि आफ्नो मोटिभेटर तपाईँ आफै हो। जबसम्म तपाईँ आफै परिवर्तन हुने चेष्टा गर्नुहुन्न, I can't do anything else for you. I'm nothing, you are everything. अब त्यसो भने सेल्फ मोटिभेसन कहाँबाट आउँछ? आफैसँग कुरा गरौँ।
साँच्चै यो के भइरहेछ, किन यस्तो भइरहेछ, किन यस्तो भएन, पहिला आफूसँग कुरा गर्नुहोस्। किनकि तपाईँभित्र के बितिराखेको छ तपाईँलाई थाहा हुँदैन। अनि कहिले हामी के भन्छौँ, ओहो तिमी त साह्रै उदास देखिरहेछौ, के भयो, खै के भयो मलाई पनि थाहा छैन भन्छौ कि भन्दैनौ। अनि ओ क्या ह्याप्पी छौ नि आज, ह्याप्पी छु किनभने आज बर्थडे हो नि त है। बर्थडे हुँदा ह्याप्पी भएको थाहा पाउने, स्याड हुँदा थाहा नपाउनु हुन्छ हुँदैन, तर उसलाई थाहा हुन्छ भित्र, तर उसले भनिरह हुँदैन। तपाईँको समस्या के हो, तपाईँको खुसीको कारण के हो, त्यो सबै तपाईँलाई थाहा हुन्छ कि हुँदैन। यस कारणले गर्दा आफैसँग कुरा गर्नुहोस् र यस्तो कठिन परिस्थितिका बिचबाट हामी अगाडि बढिरहेछौँ। हामीसँग आफूसँग कुरा गर्ने समय छैन। कहाँबाट आउँछ क्रिएटिभिटी? इभन हामी बाथरुम जाँदा पनि गाना बजार्ने गर्दै हामी गइरहेछौँ, किनकि हाम्रो माइन्डमा त नयाँ कुरा आउने चान्सै भएन, ब्लक भयो नि त, भयो कि भएन। त्यही भएर आफूसँग कुरा गर्ने समय छुट्याउनु पऱ्यो। जसका दुवै हात छैन, जसले आफ्नो टाउकोमा हेडफोन लगाउन सक्दिनन् मैले जस्तो, तर हिम्मतका साथ बाँचिरहेको छ कि छैन? हिम्मतले चल्छ। जिन्दगी खुट्टाले होइन, हिम्मतले चल्छ। जिन्दगी तपाईँले कति कमाउनु हो भन्ने कुराले होइन, तपाईँको हिम्मतले चल्छ। आइस्टामिकको रूपमा अब एकछिनपछि रूपाको पर्फर्मेन्स पनि तपाईँहरूले हेर्नुहुन्छ। मैले अघि पनि भनिसकेँ, मानिस हिम्मतले अगाडि बढ्छ र हिम्मतको पर्याय हो रूपा रोका र उनको पढाइ पनि राम्रो छ। ठिकै छ होइन पढाइ? ठिक छ। र अब रूपाको एउटा गीत सुनौँ हामी।
तँलाई म जित्छु एक दिन, तँलाई म पछाड्छु एक दिन, तेरो कम्पनी भन्दा मेरो कम्पनीलाई राम्रो बनाउँछु। जब यो मानिसमा सोच आउँछ नि, that never gets progress. I'll do compete with myself. म कम्पिटिसन गर्छु त मसँग गर्छु। 2 वर्ष अगाडि म जहाँ थिएँ, 2 वर्ष पछाडि म त्यहाँ हुन्न भनेर मैले आफ्नो पाससँग कम्पिटिसन गरेँ भने त्यो सम्भव छ। जब हामी सँगैको साथीलाई हराउन खोज्छौँ, हामी आफै हारिराखेका हुन्छौँ, एउटा नजिकको मित्र पनि गुमाइराखेका हुन्छौँ। त्यही भएर कम्पिटिसन कहिले हामी अरूसँग नगरौँ, हाम्रो पाससँग मात्रै गरौँ र निरन्तर गरौँ। We can't always do it alone. यत्रो ग्रान्ड प्रोग्राम दिनेश खड्काले गरेर सम्भव छ। ल भन्नुहोस् त, यहाँ हाम्रो म्युजिसियन भाइ होइन, जसले म्युजिक बजाएर सहयोग गर्नु भएन, यो माइक मिलाइदिनु भएन भने सम्भव छ। त्यहाँ बहिनीले भिडियो खिचिरहनु भएको छ, त्यो सम्भव छ। रूपा बहिनीको आवाज आएन भने यहाँ सम्भव छ, र तपाईँहरू आउनु भएन भने सम्भव छ। इट्स कल्ड जोइनिङ पोइन्ट। आज हाम्रो लागि तपाईँहरू आउनु भएको छ, भोलि तपाईँहरूको लागि हामी आउँछौँ। त्यही हो, हेल्पिङ टु इच अदर, वान फर अल एन्ड अल फर वान। यो सिद्धान्तबाट हामी गाइडेड भयो भने सफल हुन्छ। नेभर लेट डिस्करेजमेन्ट डोमिनेट। तपाईँलाई खुब डिस्करेज गर्छ साथीहरूले, केही नयाँ काम गर्नुहोस् त, सुनाउनुहोस्। म ग्यारेज पुग्दैछु, के गर्ने होला साथीले भन्छ। कहाँ ग्यारेज गर्ने, कति धेरै कम्पिटिसन छ, जहाँ हेऱ्यो ग्यारेजै ग्यारेज छ। साउन्ड सिस्टमको दोकान गर्छु भनेर उहाँले भन्नुभएको थियो होला, अनि साथीले भने होला नगर कति धेरै छ। अनि उहाँले सोध्नुभयो साँच्चै कि हो कि क्या हो, नगरौँ कि जस्तो पनि लाग्छ। त्यसले हामीलाई के गरिरहेको छ, डोमिनेट गरेर डिस्करेज गरिरहेको छ। छोडिदिनुहोस्, वाट अदर पिपल टेल टु अस द्याट इज नट इम्पोर्टेन्ट, वाट वी थिङ्क आवरसेल्फ द्याट इज द इम्पोर्टेन्ट। यस अर नो? I think you are silly. Don't silly. And success comes from within. आज हामी सफलता खोज्न कहाँ पुगिरहेछौँ, बबिता कहाँ गइरहेछौँ? कहीँ छैन त्यो सफलता, हामीभित्र छ है। तपाईँको घरमा पाहुना आउनुभयो, टोइलेटमा के छ, यता पिसाबले च्यापिरहेछ, तपाईँ कन्ट्रोल गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ कि गर्नुहुन्न? कुर्नुहुन्छ नि त। जसलाई हामी कन्ट्रोल गर्ने हुन्न, जसले हामीलाई हानि पुर्याउँछ, र त सिचुएसन अनुसार हामी कन्ट्रोल गर्न सक्छौँ कि सक्दैनौँ? काठमाडौँ गइरहेको बाटोमा एकदम चिया थियो कि समथिङले, अब के गर्ने? रोक्नु पऱ्यो नि त, अर्को स्टेसनसम्म त रोक्नु पऱ्यो नि। कन्ट्रोल गर्छौँ कि गर्दैनौँ? जसलाई हामी कन्ट्रोल गर्ने हो। अनि हामी इमोसन किन कन्ट्रोल गर्न नसक्या? 2 वर्ष अगाडि एउटा घटना घट्यो काठमाडौँमा। एउटा मानिस आफ्नो हाकिमसँग झगडा भयो, त्यो मानिस झगडा भइसकेपछि आयो त आफ्नो घरमा आएपछि के गर्ने? मन बोलाउन त टिभी हेर्नु पऱ्यो। उसले टिभी खोल्ने प्रयत्न गर्यो, टिभी चलेन। अनि उसलाई यस्तो लाग्यो कि यो टिभी बिगार्ने पक्कै पनि त्यो मेरो छोरा हो। छोरा तल बाटोमा खेलिराखेको थियो र त्यति बेला समर भ्याकेसन चलिरहेको थियो। छोरालाई माथि बोलायो र मजाले हान्न थाल्यो। अनि छोरा बिगार्नेको हो, छोरा बिगार्नेको हो भनिन्छ नि, मम्मी तिमीलाई त मतलबै छैन छोराको, छोराले हेरेर सब बदमास गरे। श्रीमतीसँग पनि झगडा पऱ्यो। अनि केही समय पछाडि त्यो रुममा आयो, जानेर छोरा लडिराखेको थियो, बिना छटपटाहट, शान्त मुद्रा। उनीहरूलाई मनमा चिसो बस्यो, केही अनिष्ट भयो कि भनेर अस्पताल दौडाए, तर अस्पताल पुर्याउँदा छोरा
छोडा गएको थिएँ होइन, यो संसारबाट बिदा भइसकेको थियो। त्यो के भयो त, एउटा इन्सिडेन्ट भयो। पछि थाहा भयो कि वास्तवमा त्यो टिभी छोराले बिगारेर होइन, आजकल मानिसहरू मोबाइलमा व्यस्त भएको कारणले गर्दा मोबाइलमा सबै कुरा हेरिन्छ, टिभी हेरिँदैन। लामो समय भएको रहेछ, मुसाले तार काटिदिएर केबल नचलेर टिभी नचलेको रहेछ। अब इमोसनलाई कन्ट्रोल गर्न नसक्दा के हुन्छ त, यस्तो दुर्घटनाहरू हुन्छ र हाम्रो जिन्दगीमा पनि भइरहन्छ। तपाईँले आज मजाक मजाकमा भनिदिएको शब्दले तपाईँको साथीलाई वर्षौँसम्म के भइरहन सक्छ, हट गरिरहन सक्छ। सक्छ कि सक्दैन? सक्छ। त्यस कारणले गर्दा थट जिते पनि भइरहेको छ यो संसारमा, पुरै थटको कारणले गर्दा नेगेटिभ थट पनि छ, पोजिटिभ थट पनि छ। र पोजिटिभ थटलाई बढावा दिनको लागि हामीले के गर्नु पर्यो त, नेगेटिभ थटलाई फलो गरेर अथवा त्यसलाई एभोइड गर्छु भनेर होइन, पोजिटिभ थटलाई नै फलो गर्ने। तपाईँलाई आज दिनेश खड्काले मोटिभेसन गरेर हुँदैन, भोलि अर्को मोटिभेटरले पनि हुँदैन, युट्युबकाले पनि हुँदैन, कसैले हुँदैन जबसम्म तपाईँ आफू सेल्फ मोटिभेटेड हुँदैन। त्यस कारणले गर्दा माई डियर फ्रेन्ड्स, बी रेडी टु बी मोटिभेटेड योर सेल्फ फ्रम टुडे। आजदेखि तपाईँले भन्नुहुनेछ म सेल्फ मोटिभेटेड हुनेछु। आर यु रेडी फर द्याट? प्लिज स्ट्यान्ड अप फ्रम योर प्लेस। नजिक तपाईँको जो हुनुहुन्छ उहाँको हात समाइदिनुहोस्। यो कहिलेकाहीँ यस्तो टास्क गराउँदा मैले रूपालाई सम्झेछु क्या, अनि मलाई कता कता उनलाई अन्याय गरेको जस्तो पनि लाग्छ है। यो हातहरू समाउने यस्तो एक्टिभिटिज गराउनुपर्छ। सरी अब तपाईँहरूले आफू सुध्रिनको लागि पहिला नजिकको साथी सुध्रिन जरुरत छ। आज जति पनि तपाईँको साथी आउनुभएको छैन आउँछु भनेर उहाँलाई सुधार्न जरुरत छ। किन आज तपाईँले जति मोटिभेसनको कुरा लिए पनि भोलि त्यही साथीकै सङ्गतमा जाने त होइन, उसले इन्फ्लुएन्स गर्छ, फेरि उस्तै भन्छ। ल, थ्याङ्क यू सो मच। प्लिज थ्याङ्क यू एभ्रिवान so much. Thank you. Thank you. Thank you. Thank you so much. Interesting. Yes, it was. And I'll tell you that you have to come here and you have to share what you learned today, what will you do? Anyone ready? Is anyone ready to come to the stage and share what they have learned today? Okay, please come to the stage. Please give him a big round of applause. And talking about what I learned today, I'd like to share that I find the ticket price that we have been provided, ₹100, to be more than worthy for attending this great pursuit to profession entitled Grand Motivation Seminar. And the most important thing that I find today inspiring is, well, there are many, but what I find the most inspiring is our Rupa Rautar singer. I think she will be one of the source of inspiration throughout my life, and I will be searching more about her later on the internet. And I suggest everyone at least do something about that. And if you have or real life inspirator who have met you, who you have met in your real life, then that person will be a long-lasting source of inspiration for all of you. Especially dedicated to the youth and young ones. This is the real time that if you focus on yourself, you will create a history. If you focus on vision and values, you will create a history. And I would like to say that you are more than you know and more than you think. And there's nothing you cannot be, there's nothing you cannot do, and there's nothing you cannot have. You are the most magnificent, the most remarkable, and the most splendid being God has ever created. Thank you. He was the only
everyone who raised his hand when I said, what you have learned today in this program. And that inspired me a lot. Thank you so much, brother. And I request each and everyone to be like him. Feasible हुनु पर्यो नि आफू जता पनि एडजस्ट हुन सक्ने किन हात खुम्चाएर बस्ने. We have to do so much in our life र त्यो एउटा लाइफमा हामीले धेरै कुरा गर्नु छ भने we have to be different than others. Need not to follow what others do. Okay न? Do you agree or not? आफ्नो बेइज्जत भयो भनेर क्या? No response. Do you agree or not? So at first I would like to request Mr. Prasast Kumar Mishra to come on the stage and share his experience. मैले लाइफ एजुकेसनबाट प्राप्त गरेको यही हिम्मत यति जानवर यही जोस हो. गेटभन्दा बाहिरमा भर्खर उभिएको थिएँ. एउटा साथीले के प्रश्न गर्नुभयो, के तपाईँ आज स्पिच दिनुहुन्छ? मैले म त दिन्छु, तर अलि मलाई डर थियो. तर म त्यो दिनलाई याद राखेँ जुन दिन म लाइफ एजुकेसनमा छिरेँ र मेरो मुटु कामे थियो. मेरो मुटुमा न मेरो शरीरमै थिएन. त्यस्तो डराएको म थिएँ. आज तपाईँ सम्पूर्णको अगाडि म यस स्टेजमा आएर बोलेछु. द्याट इज कल्ड द अपर्च्युनिटी फर मी द्याट आई हेभ चेन्जेस फ्रम लाइफ एजुकेसन. म आफ्नो भविष्य त थाहा छैन किनभने पढ्ने गरेछु. भोलि भविष्यमा के होला थाहा छैन. बट आई एम स्योर द्याट तपाईँ पनि भोलि जस्तै कन्फिडेन्सको साथ यो स्टेजमा आएर तपाईँ आफ्नो नाम, आफ्नो पेसा, आफ्नो अकुपेसन, आफ्नो जब एन्ड आफ्नो एक्सपिरियन्सेस म जस्तै यहाँ सेयर गर्नुहुन्छ. द्याट विल बी द योर अपर्च्युनिटी. हो कि होइन? अब के भन्नु, सरले मोटिभेट गरेर जानुभयो, सबै हामी मोटिभेट भइसकेका छौँ. तर अब हामी भित्र भएका डरलाई जाँदा जाँदा यो हलको कुनै न कुनै कुनामा हामी लुकाएर जान्छौँ. यो सम्पूर्णले मलाई आज प्रमिस गर्नु हुनेछ. कति पनि शब्दलाई मैले व्याख्या गर्छु. सरको लेभल त्यो वर्डभन्दा सानो हुन्छ. सरको लेभल कति ठुलो छ, म लेभल सरको लेभल वर्डमा एक्सप्लेन गर्न सक्दैन. द्याट इज हिज लेभल. जाँदा सुनेर दुःख लागिसक्यो होला है, धेरै मन भएन. जाँदा तपाईँ सम्पूर्णले यहाँ सिकेको कुराहरू आफ्नो जीवनमा यदि एप्लाई गर्न सक्नुहुन्छ, यदि सरले भनेको एउटा दुईवटा कुरालाई मात्र एप्लाई गर्नुभयो भने द्याट विल बी द अपर्च्युनिटी, द्याट विल बी सक्सेस वाट एभर यु गेट फ्रम दिस मोटिभेसनल सेमिनार. र आगामी दिनमा लाइफ एजुकेसनले सिमिलर टाइपका प्रोग्रामहरू अर्गनाइज गरोस्, हामी पनि त्यसमा पार्टिसिपेट गर्न पाऊँ र तपाईँ सम्पूर्णलाई त्यो प्रोग्राम पनि हेर्न पाऊँ भन्ने इच्छाका साथ यहाँबाट जान चाहन्छु. तपाईँको दिन शुभ रहोस्. एन्ड आर यु लिसनिङ मी? Yes, you are listening to me. That's the opportunity for me to say it. Thank you. एक्सपिरियन्स सेयर गर्नुहुनेछ. प्लिज जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोला. जब म कक्षा 11 को परीक्षा दिएर छुट्टीमा के गर्ने होला भन्ने अन्यलता ममा थियो, तब मैले लाइफ एजुकेसनमा हुन गइरहेको पब्लिक स्पिकिङ ट्रेनिङको बारेमा थाहा पाएँ. र यो सुन्नसाथ म एकदमै म जाऊँ कि नजाऊँ भन्ने फिलिङ आइरहेको थियो. तर जब मैले लाइफ एजुकेसनमा गएर यो पब्लिक स्पिकिङ ट्रेनिङ हासिल गरेँ, तब मलाई पश्चाताप, यदि म लाइफ एजुकेसनमा नगएको भए मलाई पश्चाताप हुने रहेछ भन्ने सोच्यो आज चाहिँ. र यहाँ मैले धेरै कुराहरू सिकेँ. आफ्नो पर्सनालिटी कसरी डेभलप गर्ने र आफ्नो स्पिकिङ एबिलिटी कसरी डेभलप गर्ने. जस्ता आफ्नो यदि म लाइफ एजुकेसनमा नगएको भए मलाई पश्चाताप हुने रहेछ भन्ने सोच्यो आज चाहिँ. र यहाँ मैले धेरै कुराहरू सिकेँ. आफ्नो पर्सनालिटी कसरी डेभलप गर्ने र आफ्नो स्पिकिङ एबिलिटी कसरी डेभलप गर्ने, जस्ता आफ्नो कन्फिडेन्स लेभल कसरी हाई गराउने जस्ता कुराहरू मैले लाइफ एजुकेसनबाट सिकेँ. र लाइफ एजुकेसनले मेरो लाइफमा निकै नै ठुलो चेन्ज, यानि कि सकारात्मक परिवर्तन लिएर आएको छ. हाम्रो प्रशिक्षक श्री दिनेश खड्काज्यूले दिनदिनै हामीलाई आफ्नो सकारात्मक ऊर्जाका साथ हामीलाई ट्रेनिङ दिनुहुन्थ्यो, जसले गर्दा म लगायत हामी सम्पूर्ण ट्रेनिङ लिएका सम्पूर्ण साथीभाइ, मेरा साथीभाइहरू एकदमै खुसी साथ उहाँले सिकाएका कुराहरू ग्रहण गर्न सक्षम भयो. सृष्टि रायमाझीजीलाई थ्याङ्क यू स्पिच दिनका निम्ति स्टेजमा निम्ति आउन चाहन्छु. सम्पूर्णमा यहाँ आउनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद. लाइफ एजुकेसनद्वारा सञ्चालित प्यासन टु प्रोफेसन अ ग्रान्ड मोटिभेसन सेमिनारमा उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. यहाँहरूले आफ्नो महत्त्व
हामीलाई साथ र सहयोग दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच मिस सृष्टि रायमाझीजी र अब चाहिँ हामी यस प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ। त्यसैले म क्लोजिङ स्पिचको निम्ति मिस सङ्गम खड्काजीलाई स्टेजमा निम्ति आउन चाहन्छु। प्लिज जोरदार तालीले स्वागत गर्नुहोला। थ्याङ्क यू मास्टर अफ सेरेमनी र यहाँ उपस्थित सम्पूर्ण स्पेसल गेस्ट अनि आजको मोटिभेसनल टिचर दिनेश खड्काज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म लाइफ एजुकेसनको टिम मेम्बर सङ्गम खड्काको तर्फबाट हार्दिक नमस्कार। प्यासन टु प्रोफेसन ग्रान्ड सेमिनारमा उपस्थित भएर हामीलाई साथ दिनुभएकोमा सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको प्रेजेन्सले हामीलाई धेरै सपोर्ट दियो र हामीलाई आउँदो दिनमा पनि यस्तो प्रोग्राम गर्ने हिम्मत पनि दियो र आशा छ आउने दिनमा पनि हजुरले हामीलाई यसरी नै साथ दिनुहुनेछ। र म यो कुराहरू भन्दै गर्दा केही कुरा भन्न चाहन्छु। म मेरो पहिलो दिनलाई सम्झिन चाहन्छु जुन दिन मैले लाइफ एजुकेसनमा आफ्नो पहिलो पाइला राखेँ। तब मेरो स्थिति यस्तो थियो कि म यहाँ आएर बोल्न सक्दिनँ थिएँ। माइक यसरी काम थियो, हात यसरी काम थियो, तर आज म यहाँ आएर बोल्न सक्षम भएकी छु। यो केवल लाइफ एजुकेसनले गर्दा हो र म लाइफ एजुकेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हजुर पनि आफूमा केही चेन्ज होस् भनेर यहाँ आउनुभएको छ, आफूमा केही डेभलपमेन्ट होस् भनेर यहाँ आउनुभएको छ र यसरी आफूलाई यहाँबाट फिर्ता लैजानुहोस् कि हजुरले जुन आशा बोकेर यहाँ आउनुभएको छ त्यो आशा अवश्य पनि पुरा होस्। हुनेछ कि या छैन? छ या छैन? अभियसली हुनै पर्छ किनकि यति मेहनत हजुरहरूले गर्नुभएको छ र त्योभन्दा पनि बढी मेहनत हामी दिनेश खड्का सरले गर्नुभएको छ र अवश्य पनि हजुरमा त्यो चेन्ज आउनेछ। आज नआउला, भोलि नआउला, तर आउने दिनमा अवश्य आउनेछ। र अब भने कार्यक्रमको हामी धेरै अन्तमा छौँ र कार्यक्रम यहाँ समाप्त भएको म घोषणा गर्न चाहन्छु र यति भन्दै म एउटा सानो जुन कविता सुनाएर जान चाहन्छु। यो कविताको हजुरले भाव बुझिदिनु होला। जन्मन्छ